बाटोटी नै देख्दैन त लिनुपर्छ क्या कलङ्कीबाट जाने भनेर त देखेकै थिएन भनेको सिधै आउने जस्तो लाग्यो मलाई अघि म्याप हेर्दा बाटो बन्द यो बाटो त हो नि ओइ द यतातिर रेसोर्ट छ र कुनै छ नि कहाँ हो यस्तो अफरोडिङ अन यात्री ए हामी अर्कै बाटो आएछ अफरोड पुरै ल खतरा देख्ने रहेछ यहाँबाट त ह्याप्पी बर्थडे बाटोटी नै देख्दैन त अन्डरपासबाट जानुपर्ने लेफ्टबाट पो गएछु म हेलो कतातिर हो आज हामी नाइकाप लिनुपर्छ क्या कति महँगो होला यो चाहिँ बच्चालाई चाहिँ के दिन्छ भने बाटबाट नै सपिङ गरेर अब ककनी कता हो कलङ्कीबाट जाने भनेर त म्याप हेर्नुपर्छ त्यहाँबाट नि मिल्छ नाइकाप भिलेज रिसोर्ट हो खै होला हो देखेकै थिएन भनेको यादै नगरेको खतरा
देख्नु रहेछ त्यताबाट सिआरले कहाँ लिएर आयो सिधै आउने जस्तो लाग्यो मलाई अघि म्याप हेर्दा नन स्टप सिधै छ कि नाइकाप कता यता रिसोर्ट पनि छ नि एउटा नाइकाप यतैबाट ए बाटो बन्द जान्छ यो बाटो त हो नि मेरो त ओए नाइकाप भिलेज उता खिचेको क्या हो मैले यतातिर रिसोर्ट्सहरू कुनै रिसोर्ट छ नि यता माथि हो भ्याली रिसोर्ट छ नि नाइकाप भ्याली नाइकाप भिलेज रिसोर्ट है भिलेज ए माथि नै हो बाटो त अर्को कालो यहाँ मात्रै बिग्रेको ए हुन्छ धन्यवाद ल हामी अर्कै बाटो आए जस्तो छ कहाँ हो यस्तो अफरोडिङ अन यात्री त्यहाँबाट खस्यो भने त कस्तो भिरालो रहेछ कता माथि हो ए हामी अर्कै बाटो आएछ अफरोड पुरै पिच रहेछ यहाँ त आमामा कानै टिन्न भयो त यार चिसो छ त यता त कानै टिन्न भयो त रोही धराउने भयो ल खतरा देख्ने रहेछ यहाँबाट त
Holy shit. Fuck. तल चाहिँ हो बेकार कहाँ हो त्यही बाटो हो र कहाँ गयो दाइ हेर्दै हेरेन त चिच्चा गयो बाइक पार्किङ है कि कता हो अँ यता नि खाली हो अर्को बाइक नै आउँदैछ त्यहाँ ए हुन्छ Happy birthday. Happy birthday. Cameraman. बिदा लाग्छौ धन्यवाद किन हेर्न बोक्छ भन्छु म अघि थाहा भएछ कसको बोलायो भने बुढो भए Zero. Very bad. Happy birthday. Happy birthday. Happy birthday to you. Don't like this. आज हामी सकाएर सियारको हिमालको काखमा छौँ प्लेन कस्तो तल उडेको त्यहाँ तल उडेको चोबार त होइन नि त्यो के चेकआउट गर्दै भ्यू चाहिँ खतरा रहेछ ठाउँको